नमस्कार, नर्थ इस्ट वेबसर्ट हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। नर्थ इस्ट वेबसर्टले हजुरहरू समक्ष देश र विदेशका विभिन्न समाचारहरू, विभिन्न स्टोरिजहरू लिएर आउने कार्यक्रम जारी राखेको छ। नर्थ इस्ट वेबसर्टले एउटा श्रृङ्खला सुरु गरेको छ, जहाँ हामी केन्द्र सरकारमा भइरहेका घटनाविधिहरू, केन्द्र सरकारमा पारित भइरहेका बिल्सहरू हजुरहरू समक्ष पस्किने लगातार कार्य गरिरहेका छौँ। अहिले पनि यसैको सिलसिलामा नयाँ श्रृङ्खला सुरु गर्दैछु मनदीप शर्माको साथमा। हेर्नुहोस् यो फुल रिपोर्ट। आज हामी कुरा गर्दैछौँ 6,00,000 करोडको एसेट जो मोनिटाइज गर्दैछ सेन्ट्रल गभर्मेन्टले। सेन्ट्रल गभर्मेन्टले रोडदेखि लिएर रेलवेजदेखि लिएर पावर डिपार्टमेन्ट सेक्टरसम्म अनि अन्य धेरै सेक्टरहरूलाई मिलाएर 6,00,000 करोडको एसेटहरू मोनिटाइज गर्दैछ। यहाँ भनिएको छ कि मोनिटाइज गर्ने समयमा केवल राइट्सहरू प्राइभेट कम्पनीजलाई दिन्छ, तर ओनरसिप जुन चाहिँ ओनरसिप रहेको हुन्छ त्यो चाहिँ भारत सरकारकोमै रहेको हुन्छ। त यो एनएमपी नेसनल मोनिटाइजेसन पाइपलाइन के हो र यसले कस्तो कार्य गर्नेछ र यसले हामीलाई के फरक पार्नेछ, जानौँ यो रिपोर्टमा। भारतको केन्द्र सरकारले पनि अहिले भर्खरै मात्र सोमबारको दिन 4 वर्षको निम्ति नेसनल मोनिटाइजेसन पाइपलाइन सुरु गरेको छ। नेसनल मोनिटाइजेसन पाइपलाइन 6,00,000 करोडको पाइपलाइन हो, जसमा चाहिँ ब्राउनफिल्ड प्रोजेक्ट्सहरू, ब्राउनफिल्ड प्रोजेक्ट भन्नाले जस्तो प्रोजेक्ट जसमा अगाडिबाट नै इन्फ्रास्ट्रक्चर डेभलप गरिएको छ, जसमा अगाडिबाट नै फन्ड्सहरू छुट्याएर काम भइरहेका छन्, जो अनयुज छन्, जो अनआइडेन्टिफाइड छन्, जो अनयुटिलाइज छन्, त्यस्ता एसेट्सहरूलाई मोनिटाइज गर्नु। हामीले सरल भाषामा मोनिटाइज बुझ्नु भन्दाखेरि कुनै पनि एसेटलाई दिएर पैसा कमाउनु र त्यसले देश अथवा सर्कुलर चलाउनु भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पहिला डिमोनिटाइजेसनको समयमा यसरी नै मनीको भ्याल्यु घटाइएको थियो भने अहिले मोनिटाइजेसन गरिँदैछ, नेसनल मोनिटाइजेसन पाइपलाइन तयार गरिएको छ। हजुरहरूको जानकारीको निम्ति यो नेसनल मोनिटाइजेसन पाइपलाइन भने भारत सरकारको थिङ्क ट्याङ्क सोच्ने क्षमता भएको एकदमै क्षमतावान नीति आयोग र फाइनेन्स मिनिस्ट्री वित्त मन्त्रालयले साथमा रहेर गरेको कुरा हो। वित्त मन्त्रालयकी मन्त्री निर्मला सीतारमणले आफ्नो वक्तव्यहरूमा यसको नेसनल मोनिटाइजेसन पाइपलाइनको पूर्ण रूपमा जानकारी दिएकी छिन्। उहाँको भनाइअनुसार रोड, रेलवे र पावर सेक्टर जति पनि रहेको छ, यो यी तिन सेक्टरले 66% एस्टिमेटेड भ्याल्यु जति पनि मोनिटाइज गरिनुपर्ने एसेटहरू छुट्याइएको छ, ती एसेटहरूमध्ये 66% भने रोड, रेलवे र पावर सेक्टरका प्रोजेक्टहरू रहेका छन्। अनि अन्य सेक्टरहरू भने टेलिकम सेक्टर, माइनिङ सेक्टर, एभिएसन सेक्टर, पोर्ट, नेचुरल ग्यास, पेट्रोलियम प्रोडक्ट सेक्टर, पाइपलाइन्स सेक्टर्स, वेयरहाउस सेक्टर्स अनि स्टेडियम्सहरू रहेको छ। फिनान्स मिनिस्टर, वित्त मन्त्रालयकी मन्त्री निर्मला सीतारमणले भनेकी छिन् कि जब यो मोनिटाइजेसन हुन्छ तब फर्दर भ्याल्यु क्रिएट हुन्छ। अगाडि गएर देशमा रहेका जति पनि इन्फ्रास्ट्रक्चर छन् ती इन्फ्रास्ट्रक्चरको भ्याल्यु अझै बढेर जानेछ। अनि कन्ट्री जुन हाम्रो भारत देश रहेको छ, भारत देशले एकपल्ट एक्सप्लोर गर्न पाउनेछ प्राइभेटाइजेसनको दौरलाई। यहाँ भनिएको छ कि गभर्मेन्टले आफ्नोमा भएको 6,00,000 करोडसम्मको पैसा भएको एसेटहरूलाई प्राइभेटाइज गर्दैछ। यहाँ प्राइभेटाइज भन्न अलिकति मिल्दैन होला, किनभने प्राइभेटाइज भन्नाले पूर्ण ओनरसिप दिएको भन्न हामी बुझ्न सक्छौँ, तर यहाँ केवल राइट्स दिँदैछ। यहाँ भने ओनरसिप भारत सरकारकोमै रहनेछ, पछि गएर ओनरसिप भारत सरकारकोमै रहेको हुनाले ती एसेट्सहरूलाई म्यान्डेटरीली फर्काइनुपर्ने रहेको हुन्छ प्राइभेट सेक्टर्सहरूले। यो नेसनल मोनिटाइजेसन पाइपलाइनमा रहेका जति पनि कुराहरू छन्, यी कुराहरू सफल हुनको निम्ति, यो रोडम्याप सफल हुनको निम्ति भने थुप्रा खुड्किलाहरू पनि नाग्नुपर्नेछ। हजुरहरू समक्ष हामीले नेसनल मोनिटाइजेसन पाइपलाइनको कुरा त राख्ने नै छौँ, यो पाइपलाइनमा कस्ता कस्ता कुरा रहेका छन् त्यो कुराको हामी जानकारी त अवश्य नै दिने नै छौँ, तर त्यसअघि हामीले बुझौँ एनएमपी रोडम्यापमा रहेका कुराहरूलाई जब सफलीभूत पार्नुपर्नेछ त्यसको निम्ति के कस्ता प्रब्लम्सहरू रहेका छन्। नेसनल मोनिटाइजेसन पाइपलाइनको सफलीभूत पार्नको निम्ति पहिलो भने त क्यापासिटी युटिलाइजेसनको लेभल हामीले चेक गर्नुपर्नेछ। क्यापासिटी युटिलाइजेसन कस्तो भन्दाखेरि ग्यास अनि पेट्रोलियमको क्यापासिटी युटिलाइजेसनको निम्ति। अर्को भने डिस्प्युट रेजोल्युसन, जति पनि डिस्प्युट भइरहेको छ थुप्रो प्रोजेक्ट्सहरू जो यो एसेटमा
राखिएको छ, यी एसेट्सहरूको नाममा राखिएको छ, यी प्रोजेक्ट्सहरूको जति पनि मोनिटाइजेसन गरिनुपर्ने प्रोजेक्ट्सहरूको डिस्प्युट रहेको छ, यो डिस्प्युट सल्भ गर्ने एउटा ठुलो कारण, एउटा ठुलो प्रब्लम रहेको छ। पावर सेक्टरमा भने जति पनि पावरको ट्यारिफ बटुलिँदैछ, यो ट्यारिफलाई रेगुलेट गर्न पनि एउटा ठुलो प्रब्लम रहेको छ। अर्को कुरा भने नेसनल हाइवेका कारणहरू, नेसनल हाइवे जो फोर लेनदेखि यता रहेका नेसनल हाइवेका प्रोजेक्ट्सहरू छन्, त्यो प्रोजेक्ट्समा इन्भेस्टर्सहरूको प्रब्लम्सहरू पनि रहेको छ। यस्ता अन्य धेरै प्रब्लम्सहरूको साथमा पनि केन्द्र सरकार भने तयार भएको छ नेसनल मोनिटाइजेसन पाइपलाइनलाई अगाडि सार्न र अगाडि बटाल्न। अब हामी बुझौँ नेसनल मोनिटाइजेसन पाइपलाइनमा कस्ता कस्ता कुराहरू रहेका छन्, कस्ता कुराहरूलाई यो पाइपलाइनमा इन्क्लुड गरिएको छ र यसले हजुरलाई के फरक पार्दछ। अब म भन्न गइरहेको छु नेसनल मोनिटाइजेसन पाइपलाइनको लिस्टमा रहेको इन्क्लुड गरिएको कुराहरू। 26,700 किलोमिटरको रोड यस पाइपलाइनमा राखिएको छ भने रेलवे स्टेसन्स अनि ट्रेन अपरेसन्स र ट्र्याक्सहरू पनि यहाँ राखिएको छ। 28,628 CKT किलोमिटर वर्थ अफ पावर ट्रान्समिसन लाइन्स, यति वर्थको पावर ट्रान्समिसन लाइन्स, 6 GW हाइड्रो इलेक्ट्रिक अनि सोलर पावर एसेटहरू, 2.87 लाख किलोमिटरको फाइबर एसेट्सहरू, 14,917 टावरहरू, टेलिकम सेक्टरमा भने 8,154 नेचुरल ग्यास पाइपलाइन्सहरू अनि 3,930 किलोमिटरको पेट्रोलियम प्रोडक्ट पाइपलाइनहरू रहेको छ। अन्य पनि कुराहरू रहेका छन् पाइपलाइनमा जो अब यस प्रकार रहेका छन्। मेजर जति पनि कुराहरू रहेको छ त्यो पावर प्रोजेक्ट्सहरू, रोड प्रोजेक्ट अनि रेलवे प्रोजेक्ट रहेको छ। यसको साथमा 15 रेलवे स्टेडियमहरू, 25 एयरपोर्ट अनि सेन्ट्रल गभर्मेन्टको स्टेकमा रहेका जति पनि एयरपोर्टहरू छन् ती 25 एयरपोर्टहरू, 160 माइनिङ कोल माइनिङ प्रोजेक्ट्सहरू अनि 9 मेजर पोर्ट्सहरू, भारतका 9 मेजर पोर्ट्सहरूबाट 31 प्रोजेक्टहरू, 210 लाख मेगाटनको वेयर हाउसिङ एसेट्सहरू यी मोनिटाइजेसनका कार्यमा रहेका छन्। गभर्मेन्टको थिङ्क ट्याङ्क नीति आयोग र भारत सरकारको वित्त मन्त्रालयको अनुसार यो एनएमपी ड्यासबोर्ड जो क्रिएट गरिएको छ यसलाई स्टेक होल्डर्सदेखि लिएर ग्लोबल इन्भेस्टर्स अनि स्टेट गभर्मेन्टसँगको एउटा सम्बन्धमा एउटा साझा वार्तालापको पछाडि मात्र निकालिएको भन्ने कुरा यहाँ गरिएको छ। यहाँ भनिएको छ कि निर्मला सीतारमण वित्त मन्त्रालयले आफ्नो जानकारीमा भन्नुभएको छ कि यो मोनिटाइजेसन पाइपलाइन, नेसनल मोनिटाइजेसन पाइपलाइन तब इन्ट्रोड्युस गरिँदैछ जब भारत सरकारदेखि लिएर राज्यमा रहेका हरेक सरकारहरू तयार भएका छन् यी पाइपलाइन, यो मोनिटाइजेसन पोलिसीलाई अगाडि बढाउनको निम्ति। उहाँले अझै अगाडि बढेर भन्नुभएको छ कि सेन्ट्रल गभर्मेन्टले अवश्य नै पनि याद गर्नेछ, अवश्य नै पनि फिनान्सियल सपोर्ट गर्नेछ ती राज्यहरूलाई जसको एसेट यो नेसनल मोनिटाइजेसन पाइपलाइनभित्र पर्न गइरहेको छ। यहाँ अगाडि बढ्दै निर्मला सीतारमणले भनेकी छिन् कि भारतको इकोनोमिक रिभाइभलमा, भारतको इकोनोमी जो प्रधानमन्त्रीको भनाइअनुसार 2025 $5 trillion इकोनोमी रहनुपर्नेछ, त्यो इकोनोमिक रिभाइभलको निम्ति, त्यो इकोनोमिक रिचको निम्ति अगाडि बढ्नको निम्ति भने अब प्राइभेटाइजेसनको दौर पनि ल्याउनु पर्नेछ, प्राइभेट सेक्टर्सलाई गभर्मेन्टले पनि उठाउनु पर्नेछ भन्ने कुरा बताइएको छ। यहाँ बताइँदैछ कि प्राइभेट सेक्टर्सलाई जब यी इन्फ्रास्ट्रक्चरहरू दिइन्छ तब इन्फ्रास्ट्रक्चरको मेन्टेनेन्सदेखि लिएर इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट भारतमा जोडतोड हुन्छ। विस्यारमा रहेका, हेला गरिएका जति पनि सरकारी इन्फ्रास्ट्रक्चरहरू छन् जो इन्कम्प्लिटहरू छन् ती पनि प्राइभेटाइज गरिएमा, प्राइभेट राइट्स दिएमा र त्यो प्रयोगमा आएमा भारतको इकोनोमीमा ठुलो रिभाइभल हुनेछ। यसको साथमा प्राइभेट सेक्टरले भारतको इकोनोमीमा ठुलो जग्गा पाउनेछ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। यस्ता अन्य धेरै खबरको निम्ति हजुरहरूले फलो गर्नुहोस् नर्थ इस्ट वेबसर्ट। नर्थ इस्ट वेबसर्ट्सले पारदर्शी र सत्यपूर्वक कथाहरू र न्युज स्टोरिजहरू ल्याउने पहल गरेको छ। यस पहलमा हजुरहरूको साथ जरुरी छ। हामी फेसबुकमा मात्र नभएर युट्युब, इन्स्टाग्राम अनि ट्विटरमा पनि उपलब्ध छौँ। हाम्रा समाचारहरू त्यहाँ पनि लगातार रूपमा प्रसारण भइरहेका छन्। यस्ता अन्य कुराको निम्ति हजुरहरू सम्पूर्ण यहाँ हामीलाई फलो गर्न सक्नुहुन्छ र आजको निम्ति पनि यति नै। मलाई बिदा दिनुहोस्, मनुदीप शर्मा, धन्यवाद।